हे नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटन नलेजको तर्फबाट म छुटियार काफले। साथीहरू, यहाँनिर धेरै सामग्रीहरू पसिसकेका छौँ। त्यसै अन्तर्गत रहेर आज पनि विशेष गरेर व्यक्तित्व विकाससँग सम्बन्धित सामग्री पस्कन गइरहेका छौँ। अन्तिमसम्मको बसाइ पक्कै पनि तपाईँको लागि निकै फ्रुटफुल रहनेछ भन्ने विश्वास गरेका छौँ। सो आउनुहोस्, कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ अथवा सुनिरहनु भएको छ कमेन्ट बक्समा एउटा प्रतिक्रिया छाड्न नबिर्सनुहोला। तपाईँको ठाउँको पहिचान पनि त हुनेछ नि साथीहरू, होइन? सो एउटा कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। त्यसै गरी लाइक गरेर सेयर गर्न सक्नुहुनेछ। आउनुहोस्, व्यक्तित्व विकासका लागि अपनाउन सकिने साधारण तरिकाहरू के हुन् त साथीहरू? विशेष गरेर व्यक्तित्व विकासका लागि अपनाउन सकिने साधारण तरिका मध्येको पहिलो तरिका भनेको बिहान, राइट? बिहानको समयमा छिटो उठ्ने गर्नुपर्दछ। खास गरेर बिहानमा छिटो छिटो उठ्दाखेरि के हुन्छ भन्दा दिनभरिको हाम्रो मुड हुन्छ नि साथीहरू, त्यो एकदमै ताजा रहन्छ। तपाईँले विचार गर्न सक्नुहुनेछ, जुन दिन तपाईँ बिहान सबेरै उठ्नुहुन्छ त्यो दिन तपाईँको ताजा रहने गर्दछ। त्यसैले बाहिरी सुन्दरतामा समेत निखरता ल्याइदिने गर्दछ। तपाईँको उठाइको समयले गर्दा तपाईँको बाहिरी सुन्दरतालाई समेत प्रभाव पार्ने गर्दछ। बिहानमा छिटो उठ्ने गर्नाले चाहिँ के हुन्छ भन्दा तपाईँले बिहान शारीरिक अभ्यास र दिनभरिको काम के हुन्छ व्यवस्थित रूपले गर्न सक्नुहुन्छ भने तपाईँलाई आराम र व्यक्तिगत हेरचाहको लागि पनि प्रशस्त समय पुग्ने गर्दछ। तपाईँ स्फूर्त रहन सक्नुहुनेछ। यद्यपि तपाईँले काम गरिरहनुहुन्छ, केही कुराहरू गरिरहनुहुन्छ भने पनि बिहान छिटो उठ्नु भयो। यद्यपि भने आधी दिनमा गर्ने कामहरू तपाईँले बिहानकै समयमा गर्न सफल हुनुहुनेछ। यानि कि बिहान छिटो उठ्ने गर्नाले पनि हाम्रो व्यक्तित्व विकासलाई प्रभाव पारिरहेको हुन्छ, राइट? सो छिटो उठ्ने प्रयास गर्नुभयो भने त्यसले सकारात्मक प्रभाव पार्ने गर्दछ। त्यस्तै आफ्ना राम्रा र नराम्रा बानीहरूको सूची बनाउने गर्नुहोस्। साथीहरू, व्यक्तित्व विकाससँग सम्बन्धित रहेर यो पोइन्ट पनि निकै महत्त्वपूर्ण मानिन्छ। आफ्ना राम्रा अनि नराम्रा बानीहरूको सूची बनाउनुहोस्। त्यसमध्येका ती नराम्रा बानीलाई कसरी हटाउन सकिन्छ भन्ने विकल्प समेत तयार गर्नुपर्दछ र हरेक दिन आफूले कुनै न कुनै एउटा नराम्रो बानी हटाउने प्रयास गर्नुपर्दछ। यानि कि आफ्ना राम्रा अनि नराम्रा बानीहरू छुट्याइसके पछाडि चाहिँ ती नराम्रा बानीहरूलाई क्रमशः एकैचोटि डिलिट गर्न तर्फ होइन कि तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ क्रमशः प्रत्येक दिन एउटा ह्याबिटलाई, बानीलाई सुधार गर्दै लैजानुहोस्, हटाउँदै लैजानुहोस्। त्यसले गर्दा व्यक्तित्वमा निखार ल्याउने गर्दछ। त्यस्तै आफ्नो भविष्यको योजना मात्र चाहिँ बनाउने काम नगर्नुहोस्। हेर्नुहोस् है, भविष्यको योजना त बनाउनु पर्दछ, तर जतिखेर पनि त्यही योजना मात्र बनाउने काम नगर्नुहोस्। तपाईँले भविष्यमा आफूलाई कुन स्थानमा देख्नुहुन्छ त्यो स्पष्ट हुनुहोस्, राइट? योजना मात्र भन्दा पनि भविष्यमा आफूलाई कुन स्थानमा देख्न चाहनुहुन्छ पहिला तपाईँ त्यो स्पष्ट हुन जरुरी छ। यसो गर्दा तपाईँले आफ्नो स्थान हेर्नका लागि हरेक दिन केही नयाँ सिक्ने कोसिस गर्नुपर्दछ र गर्नुहुन्छ पनि, र त्यो सिकाइले तपाईँको व्यक्तित्वमा निखारता थप्दै जान्छ। तपाईँ भविष्यमा के बन्न चाहनुहुन्छ त्यसको लागि तपाईँले निरन्तर एकैचोटि, होइन, जादुको छडी जसरी हटफट स्वा भनेर त सम्भव छैन साथीहरू, होइन? तपाईँले प्रत्येक दिन त्यसलाई सिक्दै जानुहुन्छ र त्यही टार्गेट बनाएर त्यसैलाई चाहिँ डेस्टिनेसन बनाएर अगाडि बढ्नुहुन्छ। यद्यपि भनेदेखि तपाईँको भविष्य पक्कै पनि के छ त तपाईँले सोचे अनुरूपको उज्जवल पक्कै छ। यानि कि अर्को पोइन्ट छ, आफ्ना कर्तव्यबाट पछि कति पनि नहट्नुहोस्। साथीहरू, आफूले प्राप्त गर्ने अधिकारसँगै कर्तव्य पनि निकै महत्त्वपूर्ण हो भनेर बुझ्नुपर्दछ। सधैँ सजिलो तरिका मात्र अपनाउने नगर्नुहोस्। आफ्नो कर्तव्य पुरा गर्ने र जोखिममा मोल्ने बानीले तपाईँको क्षमतामा वृद्धि हुँदै जान्छ र आत्मविश्वास बढिरहेको हुन्छ। त्यसैले आफ्नो कर्तव्य पुरा गर्ने र जोखिम मोल्ने बानीले पनि के गर्छ भन्दा क्षमतामा वृद्धि गर्ने हुनाले सो कुरा पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। भोलिको दिनको लागि गर्नुपर्ने कामको सूची बनाएर समय तालिका आज राति नै बनाउने गर्नुहोस्। यसरी बनाएको समय तालिका अनुसार काम गर्दा के हुन्छ भन्दा राम्रोसँग काम गर्न सकिन्छ भने मानसिक तथा शारीरिक दबाव अनि तनाव पनि के हुन्छ कम पर्दछ। त्यसै गरी किताब पढ्ने बानी बसाल्नुहोस्। साथीहरू, हरेक दिन केही पेज मात्र भए पनि पढ्दै जाने गर्नुहोस्। त्यसो गर्नुभयो भने किताबले तपाईँको सोच्न सक्ने क्षमतामा वृद्धि गराइदिन्छ, राइट? ज्ञानको दायरा बढाउँछ र तपाईँमा सकारात्मक भावनाको समेत विकास गराउँदछ। त्यसैले
पुस्तक पढ्ने बानी पनि निकै महत्त्वपूर्ण हुन्छ। तपाईँ एकाग्र भएर सोच्ने बानीको विकास हुन्छ, क्षमताको वृद्धि हुन्छ, ज्ञानको दायरा पनि बढाउँछ र सकारात्मक भावनाको विकास गराउँछ। पुस्तक पढ्ने बानी लगाएर त हेर्नुहोस् पक्कै पनि आफूले आफूलाई परिवर्तन पाउनुहुनेछ। साथीहरू, सोचेर बस्ने बानी, निदाएर सपना देख्ने बानी छाडिदिनुहोस्। सोचेर मात्रै बस्ने बानी, राइट, निदाएर सपना देख्ने बानी, यानि कि तपाईँले गम्भीर भएर सोचिराख्नुभयो भने सपना पनि त्यही देख्नुहुन्छ नि। धेरै सोच्ने बानी छ भने हटाइदिनुहोस्। तपाईँले जे सोच्नुहुन्छ, जे सपना देख्नुहुन्छ नि, त्यसलाई चाहिँ काममा परिणत गर्ने चाहिँ एउटा के हुन्छ अभ्यास गर्नुहोस् के, राइट। काममा बदल्नुहोस् त्यसलाई चाहिँ। सोचेर मात्र बस्ने होइन कि त्यसलाई आफ्नो एक्सन दिने काम, होइन, एक्सनमा लैजाने काम गर्नुहोस् है त। काममा परिणत गर्नुहोस्, व्यवहारिक रूपमा गर्नुहोस् भन्न खोजे हो। सोच्ने मात्र नभइकन जति आफ्नो सोचलाई काममा परिणत गर्नुहुन्छ तपाईँको व्यक्तित्वमा पनि त्यति नै निखारता आउँदै जान्छ, राइट। त्यस्तै अरूको अगाडि बोल्न, आफ्ना विचार राख्न निरन्तर अभ्यास गर्नुहोस्। डरलाई अभ्यास गरेर हटाउँदै जानुहोस्। डर भनेको स्वाभाविक प्रक्रिया हो, सबैमा लाग्छ। मैले डर कसरी हटाउने भनेर भन्नका लागि, बुझ्नका लागि चाहिँ अगाडि बोल्न, आफ्नो विचार राख्न अगाडि बढिहाल्नुहोस्। विगतका कुरामा अल्झिएर नबस्नुहोस्। कसले के भन्ला के सोच्दा होइन, तपाईँको कुरा तपाईँले राख्नु भएन भने कसले राख्छ, राइट। सो जीवन सिकाइको एक प्रक्रिया हो भनेर बुझियो भने